होस्। आज हामी संगति सुरु गर्नको निम्ति सुरु गर्न गइरहेका छौँ। हामी सुरुमा प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना म गरिदिनेछु। हामी सबैजना भेला भएर अनि हामी एकसाथ प्रार्थना गर्नेछौँ। आउनुहोस् अब हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर प्रभु तपाईलाई धन्यवाद। हालेलुया प्रभु तपाईलाई धन्यवाद। सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी हालेलुया हालेलुया प्रभु तपाईलाई धन्यवाद दिन्छौँ। हालेलुया प्रभु धन्यवाद चढाउँछौँ परमेश्वर सर्वशक्तिमान परमेश्वर प्रभु तपाईलाई धन्यवाद चढाउँदछु। आजको सुन्दर दिन तपाईँ परमेश्वरले सिर्जना भयो। आजको विश्रामको दिन आज हामी सबैजना भेला भएका छौँ। प्रभु तपाईँको उपस्थितिमा तपाईँसँग सङ्गति गर्नको निम्ति प्रभु तपाईँको उपस्थिति हाम्रो माझमा तपाईँले दिनुभएको होस्। प्रभु तपाईँ प्रभुलाई महिमा भएको होस्। प्रभु हामी विभिन्न प्रभु हामी भजनद्वारा तपाईँलाई महिमा दिनेछौँ। प्रभु तपाईँ प्रभुले राज्य गर्नुहोस्। हामी वर्शिप गर्नेछौँ तपाईँ परमेश्वरको। तपाईँ महिमित हुनुभएको होस्। प्रभु तपाईँ प्रभुले राज्य गर्नुभएको होस्। हाम्रो बिचमा तपाईँको आत्माले हामीलाई अभिषेक गर्नुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद चाहँदछु। आजको सङ्गतिमा तपाईँले आशिष राखिदिनुहोस् प्रभु। अनि प्रभु भेटीको भागहरूमा पनि तपाईँले राज्य गर्नुभएको होस्। वचन ल्याउने आफ्नो दासलाई पनि तपाईँ परमेश्वरले अभिषेक गर्नुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद। हरेकलाई तपाईँको उपस्थितिमा जोडिनको निम्ति उहाँहरूलाई त्यो मन अनि हृदय दिनुभएको होस्। जतिजना आउन सक्नुभयो प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। जतिजना आउन सक्नु भएन प्रभु उहाँहरूको साथमा पनि तपाईँ परमेश्वर रहनुहोस् र एक दिन उहाँहरूलाई फेरि पनि तपाईँ प्रभुले डोर्याउनु भएको होस्। तपाईँको सङ्गतिमा भनिकन प्रार्थना गर्दछु प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई महिमा भएको होस्। प्रभु हाम्रो यो सङ्गतिमा तपाईँ परमेश्वरले हस्तक्षेप गर्नुभएको होस्। कुनै पनि बाधा कुनै पनि अर्जन परीक्षा आउँदछन् भने प्रभु येशू क्रिस्टको नाउँमा हामी इन्कार गर्नेछौँ। प्रभु त्यो दियावलसको शक्तिलाई प्रभु येशूको नाउँमा हामी इन्कार गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरले नै महिमा अनि तपाईँ परमेश्वरलाई नै प्रशंसा भएको होस्। तपाईँ परमेश्वरले नै राज्य गर्नुभएको होस् हाम्रो माझमा। प्रभु तपाईँलाई धन्यवाद। आजको दिनमा धेरैले तपाईँलाई चिन्न बुझ्न सक्नु भएको होस्। प्रभु तपाईँको सुसमाचार आजको दिनमा प्रचारिन सकेको होस्। ठाउँ ठाउँमा भनिकन प्रार्थना गर्छु प्रभु तपाईँलाई धन्यवाद। अनि आजको सङ्गतिमा तपाईँ परमेश्वरले नै राज्य गर्नुहोस्। तपाईँको हातमा समर्पण गर्दछु। पवित्र आत्मा तपाईँले चलाउनु भएको होस्। प्रभु तपाईँलाई धन्यवाद। बाँकी रहल समय तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु जीवित येशू ख्रीष्टको नाममा। आमेन। प्रभुलाई महिमा भएको होस्। हामी 138 नम्बरको भजन गाउँदै प्रभुलाई महिमा दिनेछौँ। 138 नम्बरको भजन।
हुन्छ यसको हालेलुया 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 मेरो येशू राजा फेरि आउनेछ चाँडै आउनेछ येशू राजा चाँडै आउनेछ येशू राजा स्वर्गीय दूतगण साथमा बादलको सवारीमा आउँदैछ प्रभुलाई महिमा भएको होस् यो भजनद्वारा पनि फेरि पनि हामी 356 नम्बरको भजन गाउँदै प्रभुलाई महिमा दिन्छौँ मेरो जीवन यो प्रभु तिम्रै हो मेरो आशा उमङ्ग प्रभु तिमीलाई तिम्रै भनी म रहिरहँ अब बिन्ती छ सदालाई बिन्ती छ सदालाई मेरो जीवन स्तुतियो कि झरेको फुल आँगनमा भाँचेको फुलै फुल हृदयको जिन्दगीमा के थिएन मेरो निम्ति आशा केवल मैले जोस पाएँ मैले होस पाएँ सब दोषको प्रभुमा पाएँ मैले जोस पाएँ मैले होस पाएँ सब दोषको प्रभुमा पाएँ मेरो जीवन यो प्रभु तिम्रै हो मेरो आशा उमङ्ग प्रभु तिम्रै भनी म रहिरहँ अब बिन्ती छ सदालाई बिन्ती छ सदालाई दामी दामी सम्झेका तिमी जति थिए मेरो निम्ति ती सबै नै भालो भए जहाँ जहाँ खोजेर चाहिएका भए
यो भजनद्वारा पनि फेरि पनि अब हामी अन्तिम भजन गाउनेछौँ 326 नम्बरको 326 नम्बरको भजन जीवन चढाउन आएको छु अमूल्य भेटहरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको हुन्छ नजिक नजिक तिम्रो सक्दिन म जान टाढा हुन्छ नजिक नजिक तिम्रो सक्दिन म जान टाढा कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेटहरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु मलाई कृष्ण वैभव जगतका बिलापना बालक मेरा मलाई कृष्ण वैभव जगतका बिलापना बालक मेरा कृष्णको प्रेमको निम्ति देख्छु यिनलाई मनैबाट कृष्णको प्रेमको निम्ति देख्छु यिनलाई मनैबाट कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेटहरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु प्रेम सगात प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन प्रेम सगात प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन आनन्दका सेवा नै गरौँ यस प्रेमबाट उत्तीर्ण हुन आनन्दका सेवा नै गरौँ यस प्रेमबाट उत्तीर्ण हुन कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेटहरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु जसको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति जसको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति यज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेटहरू के छ जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु दुखित छु म समयको निम्ति बितेथे छु राधा पापमा दुखित छु म समयको निम्ति बितेथे छु राधा पापमा बाँकी जीवन कृतज्ञतामा अर्पित होस्
सेवामा बाँकी जीवन कृतज्ञता अर्पित होस् प्रभुकै सेवा कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेटहरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु आमेन प्रभुलाई महिमा अनि प्रशंसा भएको होस् यो भजनहरूद्वारा यस घडी चाहिँ हामी स्तुति प्रशंसामा जाँदछौँ स्तुति प्रशंसाको भागमा जानुभन्दा अगाडि चाहिँ हामी भजन संग्रहबाट केही पदहरू हेर्नेछौँ भजन संग्रह 33 पदबाट हामी हेर्नेछौँ हामी चाहिँ यहाँ चाहिँ हामी 1 देखि 5 पदसम्म मात्र हेर्नेछौँ मनन गर्नेछौँ भजन संग्रह 33 म सरासर पढ्नेछु हजुरहरू मनन गर्नुहोस् त्यसमा हेर्दै भजन संग्रह 33 शीर्षकमा लेखिएको छ सृष्टिकर्ता र पालनहार परमेश्वरको प्रशंसा 1 पद हे धार्मिकगण हो परम प्रभुमा आनन्दसित भजन गाओ सोझो मन भएकाहरूले उहाँको स्तुति गर्नु सुहाउँदछ बीडा बजाउँदै परम प्रभुको प्रशंसा गर 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ उहाँको निम्ति एउटा नयाँ भजन गाओ जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ किनकि परम प्रभुको वचन ठीक र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुन्छ 5 पद परम प्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ उहाँको अचूक कृपाले पृथ्वी भरिपूर्ण भएको छ आमेन प्रभुलाई महिमा भएको होस् प्रभु यो भजन संग्रह 33 पदले भन्दछ प्रभु सबैभन्दा महान हुनुहुन्छ र हामीले उहाँको मात्र प्रशंसा गर्नुपर्छ भनेर सबै कुराबाट प्रभुलाई महिमा भएको होस् यस गरी चाहिँ हामी जुन नाउँमा छ मुक्ति जुन नाउँमा छ शक्ति भन्दै हामी उहाँलाई कोरस गाउँदै प्रभुलाई महिमा चढाउँ हामी आफैलाई तयार पारौँ प्रभुको उपस्थितिमा जानको निम्ति
हामी प्रभुलाई महिमा अनि प्रशंसा चढाउँ हाम्रो ओठहरूबाट प्रभुलाई हामी धन्यवाद चढाउँ हालेलुया प्रभु परमेश्वर प्रभु तपाईलाई धन्यवाद चढाउँदछु तपाईँ परमेश्वर सबैभन्दा महान भन्दा पनि महान परमेश्वर साँचो सत्य परमेश्वर हुनुहुन्छ प्रभु तपाईलाई हामी विश्वास गर्छौँ कारण तपाईँ विश्वासयोग्यको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद सारा आदर महिमा भक्ति प्रशंसा तपाईलाई तपाईँ मात्र सारा संसारको एक मात्र परमेश्वर हुनुहुन्छ राजाहरूका पनि राजा तपाईँ हुनुहुन्छ प्रभुहरूका पनि प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ ओ प्रभु आज तपाईको प्रेमले संसारभरि पूर्ण छ प्रभु आज तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नु भएको खातिर आज तपाईँ प्रभुले हामीलाई शान्ति दिनु भएको खातिर आज हामी तपाईलाई महिमा प्रशंसा चढाउन आज हामी भेला हुन सकेका छौँ प्रभु तपाईलाई धन्यवाद आज तपाईँ प्रभुले दिन सिर्जनु भयो प्रभु तपाईलाई धन्यवाद प्रभु तपाईलाई महिमा अनि प्रशंसा ओ प्रभु हालेलुया हालेलुया प्रभु महिमा अनि प्रशंसा तपाईलाई हालेलुया प्रभु विगत समयदेखिबाट तपाईँ परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको छ प्रभु ओ अदृश्य रूपले तपाईले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ कति धेरै सहायता गर्नुभएको छ हाम्रो जति पनि अप्ठ्यारो काममा तपाईँ परमेश्वर हाम्रो साथमा खडा हुनुहुन्छ हामीलाई त्यो बल अनि तागत शक्ति दिनुभएको छ प्रभु तपाईले हामीलाई उद्धार अनि मुक्ति दिनुभएको छ हाम्रो मुक्तिदाता प्रभु येशू तपाईलाई धन्यवाद तपाईँ मेरो किल्ला मेरो चट्टान मेरो परमेश्वर मेरो उद्धारकर्ता मेरो मुक्तिदाता तपाईँ प्रभु येशू तपाईलाई धन्यवाद साँच्चै नै प्रभु आज तपाईँ परमेश्वरले आज तपाईले आफ्नो एकमात्र पुत्र दिनुभएको खातिर आज हामी जीवित छौँ उहाँको हरेक चोटको कोराले हामी निको भएका छौँ उहाँको रगतले हामीलाई मोल तिरेर किन्नु भएको छ हाम्रो सबै अधर्म गल्ती भुल अनि पापलाई उहाँले क्षमा गरिदिनु भएको छ प्रभु तपाईलाई धन्यवाद प्रभु हाम्रो हृदयबाट तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ किनभने सबै कुरा तपाईँको हो तपाईँले दिनुभएको हामीसँग भएको हर कुरा तपाईँको हो प्रभु हामी तपाईँलाई दिनिदिन सक्छौँ र प्रभु हालेलुया प्रभु साँच्चै नै प्रभु सारा स्वर्ग अनि पृथ्वीले तपाईँको महिमा गाउँदछ ओ प्रभु तपाईँलाई धन्यवाद हरेक जातिले तपाईँको नाउँमा कुरा टेकेर तपाईँलाई प्रशंसा दिँदछ प्रभु हालेलुया पवित्र आत्मा परमेश्वर प्रभु यीशु ख्रीष्ट तपाईँलाई धन्यवाद धन्यवाद प्रभु धन्यवाद हालेलुया येशू प्रभु तपाईलाई महिमा अनि प्रशंसा हालेलुया प्रभु ओ सारा संसारको जगतको परमेश्वर तपाईँ हालेलुया प्रभु हालेलुया हामीलाई कति धेरै वास्ता पूर्ति गर्नुहुन्छ हाम्रो वास्ता पूर्तिको तपाईँ प्रभुलाई धन्यवाद प्रभु हाम्रो अभाव घटी कमीमा पार्नु भएन हरेक रोग अनि बिमारबाट हामीलाई छुटकारा दिनुभएको छ हामीलाई निको पार्नु भएको छ हाम्रो प्रभु साँच्चै नै प्रभु दुर्बलतामा तपाईँ हाम्रो बल हुनुहुन्छ हाम्रो शक्ति तपाईँ हुनुहुन्छ हालेलुया प्रभु हाम्रो सहायता तपाईँबाट मात्र आउँदछ प्रभु आज तपाईँ परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ कति दया गर्नुहुन्छ कति वास्ता अनि फिक्री गर्नुहुन्छ प्रभु हामी त्यो प्रभु सोच्न पनि सक्दैनौँ प्रभु हामीलाई कति कुराहरू थाहा छैन होला प्रभु तपाईँले त्यो भित्रबाट तपाईँले यति धेरै प्रेम गर्नुभएको छ अदृश्य रूपले हामीलाई थाहा छैन होला कति कुराहरू तर तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ प्रभु हाम्रो असल मार्ग तपाईँले तयार पार्नुभएको छ प्रभु तपाईँलाई धन्यवाद प्रभु तपाईँले जुटाइराख्नु भएको छ हाम्रो परमेश्वर हालेलुया धन्यवाद धन्यवाद प्रभु धन्यवाद धन्यवाद हाम्रो हृदयबाट हामी तपाईँलाई धन्यवाद सोच्छौँ हामी आत्मा अनि सत्यताबाट तपाईँलाई पुज्दछौँ प्रभु साँच्चै प्रभु हालेलुया प्रभु न हामीले आकाश सृजनुपर्छ न हामीले संसारमा भएको थोकलाई बुझ्नु पर्दछ प्रभु ओ तपाईँले हरेक सृजनु भएको हरेक थोकलाई हामीले बुझ्नु पर्दैन कारण तपाईँ परमेश्वर मात्र सत्य परमेश्वर हुनुहुन्छ हालेलुया प्रभु धन्यवाद ओ सारा संसारको अनि स्वर्ग अनि पृथ्वीको मालिक तपाईँ मात्र हुनुहुन्छ प्रभु एक मात्र परमेश्वर एक मात्र जीवित परमेश्वर हाम्रो एक मात्र परमेश्वर तपाईँ हुनुहुन्छ हामी विश्वास गर्दछौँ प्रभु तपाईँ परमेश्वरमा साँच्चै नै प्रभु तपाईँ कति महान परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँको नाउँलाई हामी उचाल्दछौँ तपाईँको नाउँलाई हामी जय जयकार गर्दछौँ प्रभु तपाईँको नाउँको शक्तिको घोषणा गर्दछौँ आज तपाईँको नाउँले आज हामी छुटकारा पाएका छौँ प्रभु तपाईँको रगतले हामी निको भएका छौँ प्रभु तपाईँको रगतमा शक्ति छ प्रभु
हालेलुया प्रभु हालेलुया हालेलुया तपाईलाई धन्यवाद हामीलाई प्रेम गर्नुहुने हाम्रो परमेश्वर एकमात्र जीवित परमेश्वर एकमात्र तपाईँ मात्र हुनुहुन्छ प्रभु तपाईँ मात्र तपाईँ बाहेक अरू कोही पनि छैन प्रभु हालेलुया हालेलुया हाम्रो भविष्य तपाईँमा छ प्रभु हाम्रो वर्तमान हाम्रो हर कुरा तपाईँमा छ प्रभु तपाईँ हाम्रो बाटो सत्य र जीवन हुनुहुन्छ अनन्त जीवन तपाईँ परमेश्वर हालेलुया राजा तपाईँ हाम्रो राजा हाम्रो परमेश्वर हालेलुया येशू हालेलुया येशू प्रभु तपाईलाई तपाईँ प्रभुमा शक्ति छ तपाईँ प्रभुमा शान्ति छ सारा सृष्टिको मालिक तपाईँ परमेश्वर सारा संसारको रक्षक तपाईँ हुनुहुन्छ प्रभु आज हामी डराएर हिँड्नु पर्दैन प्रभु हामी कुनै कुराको भयभीत मान्नु पर्दैन तपाईँ परमेश्वर एक हुनुहुन्छ हाम्रो मालिक हाम्रो रक्षक हाम्रो किल्ला हाम्रो सुरक्षा तपाईँ हाम्रो गोठालो तपाईँ परमेश्वर प्रभु तपाईलाई धन्यवाद महान प्रेम प्रशंसा होस् तपाईँ सारा सृष्टिको रक्षक तपाईलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईंकै
प्रभु परमेश्वर प्रभु हामी तपाईलाई धन्यवाद चढाउँछौँ हामी प्रभुलाई आराधना चढाउनेछौँ साँच्चै नै हाम्रो ओठ अनि चिप्रोबाट जुन शब्दहरू निस्किन्छ त्यो शब्दद्वारा प्रभुलाई महिमा चढाउँ हाम्रो हर शब्दद्वारा प्रभुलाई महिमा हुनुपर्छ प्रभुलाई प्रशंसा हुनुपर्छ साँच्चै नै प्रभु तपाईँ प्रभुलाई धन्यवाद हालेलुया साँच्चै नै हालेलुया प्रभु तपाईलाई प्रशंसा आदर भक्ति तपाईँ परमेश्वरलाई आज तपाईँ परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ हामीलाई नमर्ने जीवन तपाईँले दिनुभएको छ हाम्रो आत्मा तपाईँ प्रभुमा जीवित छ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ हालेलुया आज तपाईँ परमेश्वरको हामी भजन गाउँदछौँ तपाईँलाई महिमा चढाउँदछौँ आज तपाईँ मात्र एक जीवित परमेश्वर हालेलुया हालेलुया प्रभु तपाईँलाई प्रशंसा महिमा साँच्चै नै प्रभु तपाईँ कति महान हुनुहुन्छ साँच्चै नै प्रभु हरेक हातबाट हरेक चिप्रोबाट हरेक हृदयबाट हरेक आत्माबाट तपाईँ परमेश्वरले महिमा दिनुभएको छ प्रभु उचालिनुहोस् तपाईँ हो प्रभु हालेलुया हालेलुया प्रभु हालेलुया येशू हालेलुया प्रभु साँच्चै नै प्रभु आज तपाईँ महान भन्दा पनि महान परमेश्वर तपाईँ हुनुहुन्छ सारा स्वर्ग अनि पृथ्वीको मालिक तपाईँ परमेश्वर हुनुहुन्छ हालेलुया प्रभु हालेलुया हालेलुया प्रभु हालेलुया येशू आज तपाईको नाउँको हामी प्रभु घोषणा गर्दछौँ तपाईको नाउँको शक्तिको घोषणा गर्दछौँ प्रभु आज तपाईँ मात्र जीवित हालेलुया ओ हालेलुया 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 येशू
हाम्रो पापको ऋण चुकाउन प्रभु संसारमा हुनुभएको साँच्चै प्रभु तपाईँ राजा हुनुहुँदा पनि प्रभु तपाईँ हाम्रो हाम्रो निम्ति प्रभु मानिसहरू साँच्चै प्रभु संसारमा रहँदा तपाईँ कहिले पनि प्रभु आफ्नो बारेमा सोच्नुभएन सधैँ प्रभु तपाईँको हामी चिल्लाएका प्रभु कसरी जिउने कसरी प्रभु तपाईँमा नजिक गर्ने कुराहरू सधैँ सिकाइरहनु भएको साँच्चै प्रभु हामी जसरी बाइबलमा हेर्छौँ प्रभु तपाईँले गर्नुभएको त्यो दया तपाईँले गर्नुभएको त्यो प्रेम प्रभु साँच्चै अमूल्य छ प्रभु साथी तपाईँ महान परमेश्वर तपाईँ पवित्र परमेश्वर साँच्चै तपाईँको नाउँलाई प्रभु हामी बुझ्दछौँ तपाईँको नाउँको प्रभु हामी भजन गाउँदछौँ तपाईँको नाममा प्रभु हामी प्रशंसा चढाउँदछौँ हालेलुया साँच्चै प्रभु तपाईँको स्तुति गाउन साँच्चै प्रभु हामी यहाँ भेला भएका छौँ तपाईँ महान परमेश्वरको प्रभु स्तुति गाउन प्रभु हामी प्रभु भेला भएका छौँ
साँच्चै नै प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ जसले हाम्रो स्तुति प्रशंसामा राज्य गर्नुभयो प्रभु तपाईँलाई महिमा आदर भक्ति प्रशंसा हामी हृदयबाट तपाईँ परमेश्वरलाई हामी चढाउँदछौँ कारण हाम्रो एकमात्र जीवित अनि जिउँदो सत्य परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद धन्यवाद प्रभु साँच्चै नै तपाईँ कति महान हुनुहुन्छ प्रभु विगत समयभरि हामीलाई तपाईँ प्रभुको छत्र छाया आशिष अनि अनुग्रह अनि सुरक्षामा हामीलाई डोराइराख्नु भएको छ हाम्रो हरेक मार्गमा हरेक दुर्बलतामा तपाईँ हाम्रो साथमा खडा हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद धन्यवाद प्रभु हाम्रो आशा हाम्रो भरोसा हाम्रो किल्ला हाम्रो चट्टान हाम्रो मुक्तिदाता तपाईँ परमेश्वर तपाईँलाई धन्यवाद धन्यवाद प्रभु धन्यवाद सारा संसारदेखिबाट हामी परमेश्वर तपाईँ प्रभुले हामीलाई प्रभु चुन्नुभयो हामीलाई प्रभु तपाईँ परमेश्वर त्यो पापको दलदलबाट हामीलाई प्रभु तपाईँले धुनुभयो प्रभु हामीलाई निकाल्नुभयो तपाईँको रगतले साँच्चै नै प्रभु हामीलाई छुटकारा दिनुभयो प्रभु तपाईँलाई धन्यवाद धन्यवाद चाहन्छु प्रभु यो सुन्दर यो जीवन तपाईँले दिनुभयो प्रभु शान्तिको जीवन तपाईँले दिनुभयो प्रभु तपाईँलाई धन्यवाद धन्यवाद प्रभु तपाईलाई महिमा अनि प्रशंसा प्रभु साँच्चै नै प्रभु तपाईँ प्रभुलाई महिमा भएको छ यो समय यो घडी प्रभु तपाईँ प्रभुले यो मौका यो अवसर यो दिन तपाईले दिनुभएको छ प्रभु हामीलाई यो योग्यको पनि तपाईले ठान्नुभयो प्रभु कतिले त प्रभु तपाईलाई पाएर पनि तपाईको संगतिलाई नपाएका छन् होला प्रभु तर तपाईँ प्रभुले तपाईको संगतिमा हामीलाई डोर्याउनु भयो तपाईको शान्तिमा हामीलाई डोर्याउनु भयो प्रभु तपाईलाई धन्यवाद प्रभु तपाईलाई महिमा भएको होस् प्रभु धन्यवाद हामी सबैजना मण्डली परिवारले मिलेर तपाईलाई महिमा अनि प्रशंसा चढाएका छौँ प्रभु तपाईँ महिमित हुनु भएको होस् प्रभु तपाईलाई धन्यवाद हाम्रो धन्यवादको भेटी अनि हृदयको भेटी तपाईको चरणमा हामी राख्दछौँ प्रभु तपाईँ प्रभु ग्रहण गर्नुभएको होस् प्रभु तपाईलाई धन्यवाद चाहँदछौँ हाम्रो यो समयमा तपाईँ परमेश्वरले राज्य गर्नुभयो प्रभु तपाईलाई धन्यवाद तपाईलाई महिमा भएको होस् प्रभु तपाईलाई महिमा भएको होस् प्रभु धन्यवाद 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 आदर भक्ति प्रशंसा तपाईलाई चढाउँदछौँ प्रभु धन्यवाद बाँकी रहल समय तपाईँको हातमा राख्दै प्रभु यीशु ख्रीष्ट आशिष अनि अनुग्रह माग्दछु जीवित यीशु ख्रीष्टको नाममा आमेन प्रभुलाई महिमा अनि प्रशंसा भएको होस् स्तुति प्रशंसाको भागबाट पनि अब हामी भेटीको भागमा आएका छौँ 20 नम्बरको कोरस गाउँदै हामी भेटीहरू उठाउनेछौँ 20 नम्बरको कोरस भएको सबै कुराबाट अब हामी सूचनाको भागमा आएका छौँ सूचनाको भाग चाहिँ हाम्रो आदरणीय
पास्टर बुबा रबिन अङ्कललाई दिँदै म चाहिँ यहाँबाट बिदा हुन्छु सबैजनालाई जय मसी सबैलाई धेरै धन्यवाद छ प्रभुको उपस्थितिमा स्तुति प्रशंसामा सबै कुरामा डोर्याउनु भयो धेरै धेरै धन्यवाद छ प्रभुले आशीर्वाद दिनुभएको होस् सबैलाई जय मसी फेरि पनि जय मसी छ सबैलाई हामी सबैजना ठिकै छौँ आमेन स्वरै सुनिएन लु त एकचोटि सबैले अनम्युट गरेर त्यसलाई अन गरेर आमेन भनौँ है त एक दुई आमेन ल ठिक छ ल भेरी गुड है त ल अब फेरि अफ गर्नुभयो हुन्छ फेरि पालो आएपछि अन गर्नुपर्छ अहिले चाहिँ अफ गर्नुहोस् है त ल प्रभुलाई हामी फेरि पनि यसरी सँगै जोडिएर प्रभुलाई महिमा दिने अवसर हामीले पाएका छौँ प्रभुलाई धन्यवाद भएको होस् है हामी सबै आरामै छौँ कुशलै छौँ भन्ने विश्वास छ प्रार्थना पनि छ हामी आज लगभग हामीहरू कतिजना यहाँ छौँ भने म गन्छु है त यहाँबाट त्यहाँ 3 जना 3 4 7 जना 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 जना छ अझै हामी मैले क्यामेरामा अनुहार देखे अनुसारले चाहिँ मैले गन्दाखेरि 40 जना 41 जना हामी यहाँ छौँ आज हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ तर पनि अझ पनि हाम्रो मण्डली कति प्रियहरू जोइन गरिराख्नु भएको छैन उहाँहरूलाई आइडिया नभएर हुनसक्छ तर पनि उहाँहरू घर घरमै प्रार्थना बिताइराख्नु भएको छ सङ्गति गरिराख्नु भएको छ हाम्रो आशा छ है त हामी आज जान्दै 40 जना हामी छौँ प्रभुलाई धन्यवाद भएको होस् आजको दिन प्रभुले हामीलाई आशिषमय दिनुभएको छ हुन्छ आज हामीलाई जानकारीमा आएअनुसारले चाहिँ उता झापामा आज सबैजना मण्डली परिवारलाई बोलाएर मण्डलीमै गर्ने भन्ने कोसिस आज गर्नुभएको छ अब आज कस्तो रहन्छ त्यसको आधारमा अनि उहाँहरूले हामीलाई फेरि जानकारी गराउनुहुन्छ आज चाहिँ हामीसँग झापाबाट हुनुहुन्न र त्यसै गरिकन हामीसँग अमेरिकाबाट पनि हुनुहुन्न आज अमेरिका पनि काम पर्यो व्यस्त हुनुभयो जस्तो छ आज उहाँहरू पनि जोइन गर्नुभएको छैन आज हामी मात्रै यहाँबाट हामी मण्डली परिवार मात्रै जोइन गरेका छौँ प्रभुलाई धन्यवाद भएको होस् है सूचनाहरूमा चाहिँ अब आशिषमय कुरा हामीले प्रार्थना गरेका थियौँ निरन्तर हामीले प्रार्थना गर्यौँ विशेष गरिकन जवानहरूको अनलाइन सामेलको लागि प्रार्थना गर्यौँ अनि प्रार्थना गरे अनुसार हामीले टेक्निकल कुराहरू नेटको कुराहरू बत्तीको कुराहरूको लागि हामीले उहाँसहित पनि प्रार्थना गर्यौँ मण्डली परिवार मिलेर अनि प्रभुको अनुग्रहमा एकदमै आशिषमय समय हुन गयो हामी सबैलाई थाहा छ एकदमै आशिषमय समय भयो हामीले 10 देखि 1 बजीको प्लान गरेको 1:30 भनौँ न 1:30 बजीसम्मको प्लान थियो हाम्रो सेड्युलमा तर पनि समय अवस्थाले गर्दाखेरि हामी झन्डै 3 बजेको थियो है 2:30 पाउने 3 बजे तर पनि हामीसँग झन्डै 5 घण्टा हामी यहाँ बस्यौँ तर पनि हामीहरूलाई जहाँसम्म लाग्छ 5 घण्टा जस्तो लागेन हामीलाई आशिषमय समय रह्यो बोर भएन हैन झन्डै हामी 1 घण्टा 2 घण्टा सेवामा बसे जस्तो मात्रै भयो प्रभुलाई धन्यवाद भएको छ एकदम आशिषमय समय रह्यो अनि विदेशबाट धेरै हाम्रा जवानहरू अरू मण्डलीका प्रियहरू पनि जोइन गर्ने अवसर मिल्यो अनि सुन्ने मौकाहरू पायौँ अपडेटहरू हामीले लिने मौका भयो प्रभुलाई एकदमै धेरै धेरै धन्यवाद छ अनि सबै कुराहरूमा विशेष गरिकन हामीलाई पास्टर अगुवाहरूले विभिन्न ठाउँबाट भन्दै हुनुहुन्थ्यो एकदमै आशिषमय समय हुन गयो आशिषमय समय रह्यो अनि त्यो चाहिँ एकदमै आशिषमय रह्यो प्रभुलाई धन्यवाद भएको होस् है विशेष गरिकन हाम्रो मण्डलीका जवानहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ हामी गङ्गो विषय मण्डलीका जवानहरूलाई आज विशेष धन्यवाद दिन चाहन्छौँ झापाकोहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ तर उहाँहरू आज जोइन हुनुहुन्न तर पनि हाम्रो मण्डलीका जवानहरूलाई विशेष गरिकन तपाईँहरूले समय लिनुभयो प्र्याक्टिस गर्नुभयो अनि प्लान गर्नेदेखि लिएर है सहभागी मात्रै होइन गीतहरू गाउने मात्रै तर तपाईँहरू सुरुदेखि नै प्लान गर्नेदेखि लिएर कसरी गर्ने के गर्ने भनेर योजना गर्नेदेखि लिएर विदेशमा रहनेहरूलाई सम्पर्क गर्नेहरूदेखि लिएर हैन हरेक समय तपाईँहरूले जुन सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबै जवानहरूलाई है धेरै धेरै धन्यवाद त्यसै गरिकन मण्डलीमा रहनुभएका आमाहरू दाजु दिदीहरू जति पनि हुनुहुन्छ मण्डली परिवारहरू हामी मण्डली अगुवाहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनु भयो अनि आशिषमय समय हुन गयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्मेलनमा हामीले रेकर्ड गरे अनुसार सङ्ख्याको हिसाबमा हामीले मैले हेर्दै थिएँ सङ्ख्या हाम्रो लगभग कति भयो भनेर हेर्दै गर्दाखेरि चाहिँ
प्राय हामीहरू चितवनमा, झापामा, हेटौडामा हामी गाउँमै पनि हामीहरू प्राय जवानहरू सँगै बस्नु भएकोले गर्दा एउटा ग्रुपमा लगभग 7-8 जना 10 जनाको हाराहारीमा हुनुहुन्थ्यो। हेटौडामा त अझ धेरै हुनुहुन्थ्यो, चितवनमा, झापामा। अनि त्यो हिसाबले गर्दा हाम्रो एटेन्ड गरेको पार्टिसिपेन्टको लिस्ट अनुसारले यहाँ जुममा देखाए अनुसार हाम्रो झन्डै 59-60 वटा रेकर्ड देखाएको थियो। 59-60 वटा रेकर्ड भनेको एउटा क्यामेरामा लगभग 4 देखि 5 जना भनेको चाहिँ 60 वटामै 4 देखि 5 जना भनेको त निकै नै धेरै हो। तपाईले चाहिँ विचार गर्नुस्, आज हामी यति थोरै छौँ तर पनि हामी 40-45 जना छौँ। त्यो दिनको रेकर्ड अनुसारले मैले रेकर्ड गर्ने अनुसार 250 देखि 300 को हाराहारीमा हामीहरू त्यो बेला सहभागी भएका थियौँ। एकदमै आशिषमय समय रह्यो। अनि हामीले भन्दै थियौँ कि हामीले भेट भएर गर्दाखेरि बरु त्यति धेरै सहभागी हुन सक्दैन थियौँ होला, तर अहिले अनलाइनबाट हुँदाखेरि झनै धेरै हामी सहभागी हुन सक्यौँ। अनि रोमी 8:28 मा लेखे अनुसार सबै कुरा मिलेर भलाइ नै हुन्छ। आमेन। अनि प्रभुले त्यो भलाइको काम गर्नु हामीले धेरै सहभागी हुन सक्यौँ। 250 प्लस 250-300 को हाराहारीमा हामी जवानहरू सँगै मिलेर धन्यवाद दिने अवसर मिल्यो। प्रभुलाई धन्यवाद भएको होस्। अनि जुन उत्साह अहिले आएको छ त्यो उत्साह चाहिँ निरन्तर रहिरहेको होस् भनिकन प्रार्थनामा हामी सम्झने छौँ है। देशभित्र देश बाहिर रहने हाम्रो सबै जवानहरूलाई, उनीहरूले परिवारलाई हामी सम्झेर प्रार्थनामा याद गर्नेछौँ। अनि यो सम्मेलनको यी सबै हामी प्राय रेगुलर रेकर्ड गर्ने गर्छौँ। यो चाहिँ हामीलाई पछि इतिहासमा हामीलाई सजिलो हुनेछ, के गर्यौँ, कसो गर्यौँ अनि भनेर हामीले रेकर्ड गर्ने गरेका छौँ। सम्मेलनको पनि रेकर्ड गरेका छौँ। अनि हामीले हरेक आराधना सेवा शनिबारको पनि हामी रेकर्ड गर्छौँ। अहिले पनि रेकर्डै भइरहेको छ। अनि सबै कुराहरू चाहिँ हामी मण्डलीको युट्युबमा हामी हाल्छौँ। अनि जतिजना सहभागी हुनुहुनेछ तपाईँले हेर्न सक्नुहुन्छ। सहभागी नहुनेहरूले पनि पछिबाट पनि एनी टाइम कुनै पनि समयमा गएर त्यहाँ हेर्न सक्छौँ। के कुराहरू भएछ, के प्रार्थना विषयहरू होइन, प्रार्थना जानकारीहरू भएछ, सबै कुराहरू हामी हेर्न सक्छौँ। अनि सम्मेलनको पनि मैले झन्डै 5 घण्टा भएकोले गर्दा त्यसलाई 2 भाग गरेर पहिलो भाग चाहिँ मैले हिजो अस्तिको दिन हालिसकेका छु, तपाईँले हेर्न सक्नुहुनेछ। र दोस्रो भाग वचनसम्मको चाहिँ हालिसकेका छौँ। वचनदेखि पछिको चाहिँ अब सम्भवतः भरे अथवा भोलि हाल्छु, तपाईँले हेर्न सक्नुहुनेछ। अरूहरूलाई पनि तपाईँले सेयर गरिदिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मण्डलीको युट्युबमा कुनै पनि समयमा तपाईँले गरेर त्यो वचनको भागहरू रेकर्डको कुराहरू हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई त्यो जानकारी पनि है। अनि त्यसपछि हामीलाई थाहा छ हाम्रो मण्डलीको अहिलेको जो अनलाइन सेवा चाहिँ हामीले 10 बजी भनेका छौँ, तर 10 बजे जोइन गरेर लगभग हामी 10:15 सम्म अपडेटहरू यताउता हालखबर सोधेपछि लगभग 10:15, 10:15, 10:16 मा हामी सङ्गति सुरु गरिसक्छौँ है। त्यसले गर्दा तपाईँहरू जतिजना ढिलो जोइन गरिराख्नु भएको छ तपाईँहरूलाई जानकारी पनि छ। अनि समय त्यही अनुसार जोइन गरिदिन सक्नुभयो भने हामीलाई सजिलै सबै समयमै कुनै पनि कुरा नछुटिकन सङ्गतिमा सहभागी हुनलाई सहयोग मिल्नेछ। त्यसकारण हामी सबैलाई फेरि पनि जानकारी, हामी 10 बजी अन गरिसक्छौँ र 10:15, 10:16, 18, 20 भित्रमा हामी सुरु गर्ने हाम्रो योजना हो। तपाईँहरू सबैलाई जानकारी त्यो अनुसारले हामी गर्न सक्यौँ भने कुनै पनि कुराहरू छुट्ने छैन है। त्यो जानकारी तपाईँहरूलाई। अनि हामीले अब एउटा विशेष सरसल्लाह गर्नुपर्ने छ विशेष मण्डलीमा कि अब हामीले अनलाइन सङ्गतिलाई कहिलेसम्म गर्दै लिएर जाने हो होइन। हामीलाई थाहा छैन, देशको अवस्था परिस्थितिले हामीलाई थाहा छैन। अहिले रेकर्ड हामीलाई थोरै देखाइएको छ, तर त्यो रेकर्ड जुन वृद्धि छ त्यो रेकर्ड थोरै होइन। किनभने टेस्टै थोरै भएको छ। टेस्ट थोरै भएपछि नम्बर थोरै आइ नै हाल्छ, त्यो त जानेकै कुरो हो। तर अहिले काठमाडौँको अवस्था हेर्ने हो भने रियालिटी अहिले जुन देखाइएको छ त्योभन्दा अर्कै अवस्था छ। त्यसकारण हामीले सल्लाह गर्नुपर्छ अब कसो गर्ने हो। अब हामी भेटेर सङ्गति सुरु गर्ने हो कि अथवा केही समय फेरि हामी यसरी नै अनलाइनै गर्ने हो कि हामीले सरसल्लाह गर्नुपर्ने छ। त्यसैले गर्दा हामी प्रार्थना गरौँ कि प्रभुले हामीलाई ठिक कुरा देखाउनु भएको होस्। हामी सुरु गरेर हामी रिस्क लिन पनि चाहँदैनौँ। प्रभुले हामीलाई त्यो ज्ञान पनि दिनुभएको छ, हामीले त्यो पनि युज गर्नुपर्छ। अनि यसको मतलब हामी कहिलेसम्म यसरी गर्छौँ त, किनभने हाम्रो कति प्रियहरू, मण्डलीका प्रियहरू अझै पनि अनलाइनमा जोडिराख्नु भएको छैन। अनि हामी चाहिँ मण्डली परिवार सबै एकैसँगै हुन चाहन्छौँ है। भेटे पनि हामी सँगै हुन चाहन्छौँ र अनलाइनमा पनि हामी भर्सकै हामी सँगै हुन चाहन्छौँ। त्यसले गर्दा हामी सल्लाह गर्नुपर्ने छ। अनि मण्डली अगुवाहरूको सल्लाहको निम्ति हामीले सल्लाह गरेका छौँ। आउने मङ्गलबार
बेलुकी 7 बजे हामी जुममा एकचोटि भेट्नेछौँ है। मण्डली परिषदमा रहेका हाम्रा सबै पास्टर अगुवाहरू, एल्डर, डिकन डिकनेसहरू हामी सबैजना आउने मङ्गलबार बेलुकी 7 बजे जुममा हामी भेट्नेछौँ। तपाईँहरूले त्यसको निम्ति समय हेरिदिनुहोस्, समय टिपी राखिदिनुहोस् र हामी सबैजना एकचोटि सरसल्लाह गर्नेछौँ कसरी हामी अगाडि बढ्ने हो। हामी त्यो सरसल्लाह गर्नेछौँ र त्यसै गरी हामी सल्लाह गर्नुपर्ने अर्को कुरा के पनि छ भने यो समयमा अहिले नोभेम्बरको 21 तारिक भयो। अब हाम्रो रेगुलर शेड्युल अनुसारले अर्को हप्ताबाट हामीहरू क्यारल सुरु गर्नुपर्ने हो। हामीले गएका वर्षहरूमा, विगतका दिनहरूमा हामीले सम्भवतः अर्को हप्ताबाट हामीले क्यारल सुरु गरेको हो। हामीले रेगुलर हामीले त्यसरी गरिरहेका छौँ। तर अब यो वर्ष अब हामी के गर्नुपर्छ त्यो पनि अब हामीलाई थाहा छैन। हामी प्रार्थना गरौँ के गर्ने हो, किनभने अवस्थाहरू त्यस्तै छ। त्यसले गर्दा अब क्यारल सुरु गर्ने हो कि अथवा कसो गर्ने अब थाहा छैन है। सरसल्लाह गर्ने निम्ति हामी मङ्गलबार बेलुकी हामी मण्डली परिषदका हामी भेट हुनेछौँ अनि हामी यी सबै कुराहरूको निम्ति हामी सरसल्लाह गर्नेछौँ। त्यसले गर्दा मण्डली परिवारले प्रार्थनामा सम्झिदिनुहोस् कस्तो गर्दा असल हुन्छ, के गर्दा असल हुन्छ। हामी मण्डली परिवारको निम्ति त्यही कुरा प्रभुले हामीलाई निर्णय दिनुभएको होस् है। त्यसले गर्दा मण्डलीले प्रार्थना गरौँ कसो गर्न सकिन्छ हामी त्यो कुराहरू गर्छौँ है। मैले फेरि भने है मङ्गलबार बेलुकी 7 बजे है त। मण्डली अगुवाहरू सबैलाई जानकारी छ। रिमाइन्डर अब आउन पनि सक्छ, नआउन पनि सक्छ। तपाईँ सम्झिनुहोस्, यहाँ सबैजना हुनुहुन्छ जस्तो लाग्छ। मण्डली परिषदको सबै अगुवाहरू हुनुहुन्छ, मैले जहाँसम्म देखिरहेको छु। तपाईँहरूले त्यो चाहिँ सम्झिराख्नुहोस् है त। अनि मण्डली सल्लाहकार आमा उता अहिले झापा जानुभएको छ, अस्तिको दिन जानुभएको। घराइसी कतिवटा कुराहरू, व्यवहारिक कुराहरू पनि भएकोले गर्दाखेरि उहाँ जानै पर्ने भएर जानुभएको छ। हामी आमाको निम्ति प्रार्थना याद गर्नेछौँ। कति समय त्यहाँ रहनुपर्ने हो प्रभुले अनुग्रह गर्नुभएको हुन्छ। ल, मसँग भएको सूचना लगभग यति नै हो। अब हामीले सल्लाह गर्नुपर्ने चाहिँ हामीले कार्यक्रमहरू धेरै गरिरहेका छौँ। हामीले मिस गरेका छैनौँ। आमा दिदीबहिनीहरूको बिचमा पनि सम्भवतः भइरहेको छ। पुरुष के अरे जवानहरूको बिचमा पनि भइरहेको छ। पुरुष दाजुभाइहरू पनि सम्भवतः तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ भन्ने हामीलाई जहाँसम्म लाग्छ। बाल सङ्गतिको नानीहरूलाई चाहिँ अलिकति हामीले गर्न सकिरहेका छैनौँ। बाल सङ्गतिको नानीहरूलाई पनि हामीले केही गर्न पाए हुन्थ्यो भन्ने हामी सोच्दैछौँ। त्यसै गरिकन हामी पुरुष दाजुभाइहरूको बिचमा पनि केही गर्न पाए हुन्थ्यो कि नेटवर्किङको रूपमा, त्यो पनि हामी सोच्दैछौँ। हामी प्रार्थना याद गरौँ सबै कुरामा प्रभुले हामीलाई ज्ञान दिनुभएको होस् है त। ल, मसँग भएको सूचनाहरू यति नै हुन्। मसँग भएको जानकारी सूचना यति नै हुन्। तपाईँसँग केही छन् भने राख्न सक्नुहुन्छ, जानकारी, अपडेट, प्रार्थनाको विषय यो समय। त्यसपछि नै हामीहरू प्रार्थना गरेर हामी वचनमा जानेछौँ। केही छ तपाईँहरूसँग केही जानकारी, अपडेट, प्रार्थनाको विषयहरू छन् भने राख्न। कोही बिरामी अस्वस्थ हुनुहुन्छ भने पनि भन्नुहोस्, अथवा हामीले प्रार्थना गरेका थियौँ निको हुनुभयो भने पनि त्यसको लागि जानकारी गराउन सक्नुहुन्छ। केही छ भने भन्नुहोस्, नत्र हामी प्रार्थना गर्नेछौँ। केही छ तपाईँहरूलाई मैले समय दिएँ, केही छन् भने भन्नुहोस्, नत्र प्रार्थना गर्नेछौँ। र प्रार्थनाको निम्ति चाहिँ यो समय म विशेष गरेर डिकनेस रञ्जना सिस्टरलाई अनुरोध गर्छु, प्रार्थना गरिदिनु हुनेछ। उहाँले प्रार्थना उहाँले अगुवाई गर्नुभन्दा अगाडि केही छन् भने भन्नुहोस्। कसैले केही भन्न लाग्नु भयो? कतै साउन्ड आए जस्तो लाग्दैछ। येशू ख्रीष्टको नाममा हामी सबै सन्चो भयौँ प्रभुको इच्छा लिएर, प्रभुको अनुग्रह येशू ख्रीष्टको नाममा। आमेन। बिमारीहरू सबै निको भयौँ। आमेन। प्रभुलाई धन्यवाद। हस्, प्रभुलाई धन्यवाद भाइ। धन्यवाद। जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद छ। प्रभु पार्नु भएको छ, प्रभुले सङ्घाइ दिनुभएको छ है। हुन्छ, अरू कसैको केही? हुन्छ, सबैजनालाई जय मसीह। मेरो पनि खुट्टाको लागि प्रार्थना गरिराखिदिनु भएको थियो मण्डली परिवार सम्पूर्णमा हृदयदेखि धन्यवाद भन्दछु। अनि त्यो खुट्टाको त्यो प्लास्टर चाहिँ फुकाएँ, अझ अलि त्यो सेफ्टी हुँदो रहेछ। त्यो राख्दासम्म चाहिँ सन्चो भयो भनेर सबै काम गर्नुपर्ने भएर मैले फुकालेको त सुन्नी पनि राखेको छ, अनि धेरै पनि दुखिरहेको छ। अझै प्रार्थना गरिदिनु होला है। पहिला भन्दा चाहिँ कम दुख्यो भनेर मैले फुकालेँ, अहिले त झन् बेसी दुखिराखेँ फुकाले भएर। हुन्छ, जय मसीह। अहिले सपोर्टमा केही लाउनु भएको छैन?
छैन दाइ छैन त्यो ब्यान्डेज ल्याएर चाहिँ लगाएको अस्ति एक दिन त्यति राम्रो भएन फेरि जाम भने त्यो डाक्टरले गाली गर्ने होला आफै फुकाले भनेर मैले घरमै फुकालिदिएको डर पो लागेछ हुन्छ हामी प्रार्थना निरन्तर गर्नेछौँ अहिले मौसम चिसो छ चिसोले पनि अलिक असर गर्छ है हुन्छ हामी प्रार्थना गर्नेछौँ अब जानै पर्यो भने डक्टरमा जानु पनि पर्छ डक्टरले गाली गर्छ भनेर फेरि बसिराख्ने कुरो त भएन होला होइन डर पनि लाग्ने ल ठिक छ हस् धेरै धन्यवाद जानकारीको निम्ति धन्यवाद अरू कसैको केही छ भन्नुहोस् है हुन्छ सबैजनालाई जय मसीह पनि प्रार्थनाको विषय राखेको थिएँ अनि बिचमा धेरै बिरामी भएको थियो म रेसमा दुईजनै लास्टै गाह्रो थियो कि पर तपाईँहरूको प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले हामीलाई एकदम चङ्गाइ दिनुभएको छ सबै मण्डली परिवारलाई धेरै धेरै धन्यवाद अनि परमेश्वरलाई पनि धन्यवाद हस् थ्याङ्क यू हुन्छ अरू कसैको केही ल भन्नुहोस् है भन्नुहोस् ल के छ त ल छैन कि जस्तो लाग्यो सबैले हेरिराख्नु भएको छ ल है त ओके ल त्यसै प्रार्थना गरौँ प्रार्थना म डिकनेस रञ्जना सिस्टरलाई समय दिन्छु उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ है त ल सबैको सूचनाहरू सधैँ सबैको निम्ति प्रार्थना गर्नेछ हस् हुन्छ आउनुहोस् हामी सम्पूर्ण सुनेको सूचनाहरूको लागि भेटी दशंसाको लागि हामी प्रार्थना गर्नेछौँ पिता पुत्र पवित्र आत्मा परमेश्वर बुवा तपाईँलाई म यसमा धन्यवाद भन्दछु तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु तपाईँ नै हुनुहुन्छ पिता तपाईँ परमेश्वरले हप्ताभरिको समयमा सुरक्षा सहायता अनुग्रह आशिष गरिकन तपाईँले राख्नुभयो पिता धन्यवाद तपाईँलाई यो दिन आज देख्न सुनौलो बिहानीमा तपाईँले आज हामीलाई जुन माध्यमबाट आज तपाईँले भेला गर्नुभएको छ तपाईँको छोरीलाई प्रभु धन्यवाद तपाईँलाई तपाईँ उचालिनु भएको छ स्तुति प्रशंसा गरेका छौँ अनि तपाईँ उचालिनु महिमित हुनुभएको छ धन्यवाद अनि विशेष गरिकन हरेक रोगी बिमारीलाई तपाईँले चङ्गाई गरिसक्नु भएको छ पिता तपाईँलाई म यस समय धन्यवाद भन्दछु ओ प्रभु जति पनि अरू रोगी बिमारीहरू हुनुहुन्छ भने पनि प्रभु तपाईँले चङ्गाई दिनुभएको होस् प्रभु तपाईँ परमेश्वर चङ्गाईको परमेश्वर हुनुहुन्छ अनि विशेष गरिकन हामी प्रार्थना गर्छौँ जसरी जवान सेमिनार मङ्सिर 1 गते हुन भएको जवान सेमिनार तपाईँ परमेश्वरले अनि साँच्चै नै प्रभु तपाईँ परमेश्वर असल गर्नुहुने परमेश्वर हुनुहुन्छ त्यो जवान सेमिनार अनि मा कुनै बाधाहरू नभइकन प्रभु तपाईँ परमेश्वरको नामलाई हामीले उचालेका छौँ तपाईँ परमेश्वर महिमित हुनुभएको छ त्यो दिन प्रभु तपाईँ परमेश्वरले हरेक कुरामा सहायता गर्नुभएको लागि धन्यवाद अनि विशेष गरी म प्रार्थना गर्छु अब आउन गइरहेको तपाईँको जन्म उत्सवको दिनहरूमा जसरी हामीले कुन तरिकाबाट हामीले गर्नुपर्ने हो प्रभु त्यो कुराहरू तपाईँ परमेश्वरमा हामी सरसल्लाह गर्ने जुन मङ्गलबार हुने भन्ने कुराहरू सुनिरहेका छौँ सूचनामा त्यो कुरा त्यो भेटघाटमा पनि तपाईँको महिमा भएको होस् अनि जसरी हामीले गर्नुपर्ने छ त्यो सरसल्लाह हुन सकेको होस् अनि विशेष म प्रार्थना गर्छु दशंसा अनि भेटीहरूको लागि अनि जसरी हृदय भेटीहरू हामीले उठाएका छौँ त्यो कति अशुद्ध अपवित्र भए तापनि शुद्ध पवित्र तुल्याउनुहोस् अनि जसरी दशंसाहरू तपाईँको वचनको आज्ञाकारिता भएर जसरी हामीले दिएका छौँ जो जतिले प्रभु तपाईँ परमेश्वरले त्यो दशंसाद्वारा पनि तपाईँ महिमित हुनुभएको होस् जुन माध्यमबाट अनि खेतीपातीबाट अनि पाल्ती पशुबाट अनि जागिर पेसाहरूबाट हरेकबाट आएको छ देश विदेशमा गएर कमाएर भए तापनि तपाईँको महिमाको लागि जुन दशंसाहरू छुट्याउनु भएको छ आशिष दिनुहोस् प्रभु अनि त्यो दशंसा भेटीद्वारा तपाईँ महिमित हुनुहोस् अनि तपाईँको स्वर्गको महिमाको कामको लागि खर्चिन सकेको होस् राख्ने भण्डारमा आशिष दिनुहोस् चलाउने हातहरूमा नि आशिष दिनुहोस् प्रभु धन्यवाद अनि वचनको लागि म प्रार्थना गर्छु प्रभु तपाईँको दासहरूलाई आज हाम्रो माझमा जुन वचनको खाँचो छ प्रभु तपाईँ परमेश्वरले त्यो वचन तोड्नमा तपाईँले सहायता गर्नुहोस् त वचन अनुसार हामी जिउन सकौँ वचनको आज्ञाकारितामा भएर हामी जिउन सकौँ प्रभु धन्यवाद यी सबै बिन्ती प्रार्थना तपाईँको हातमा समर्पण गर्दै आशिष अनुग्रह अनि माग्दछु येशू प्रभुको नाममा आमेन हस् हुन्छ धेरै धन्यवाद प्रार्थनाको निम्ति हुन्छ हामी अब सिधै वचनको समय पास्टर बाला गुरुवाल लिनुहुनेछ हामी वचनबाट सुन्नेछौँ हस्
मण्डली परिवार सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आवाज सुन्नुहुन्छ? यतिको सुनिन्छ? सुनिन्छ है? गुड। ल परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हामीले प्रार्थना गरेका थियौँ, हाम्रो जवान सम्मेलन एकदम आशिषमय भयो अनि हामी सबै मण्डली परिवार सहभागी भयौँ। प्रभुलाई धन्यवाद होस्। र अब हामी ढिलो नगरिकन परमेश्वरको वचनतर्फ हामी जानेछौँ र वचनको शीर्षक मैले राखेको छु, परमेश्वर हाम्रो परमप्रभु परमेश्वर हाम्रो चाहिँ असल गोठालो हुनुहुन्छ है। हाम्रो असल गोठालो हुनुहुन्छ। यसलाई हामी मनन गर्नेछौँ, परमेश्वरको वचनबाट कसरी असल गोठालो हुनुहुन्छ भन्ने बारेमा हामी मनन गर्नेछौँ। र विशेष गरिकन सुरुको खण्ड पक्ष मैले यशायाको पुस्तक 42 को 16 पद लिएको छु र त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। कसैले पाउनु हो भने त्यसलाई अनम्युट गरेर पढिदिन सक्नुहुन्छ है। यशाया 42 को 16 पदलाई पहिला पढ्नेछौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। र कसैले पाउनुभयो भने अनम्युट गर्नुहोस् र पढिदिनुहोस्। हुन्छ, म पढ्ने छु। यशाया 42 को 16 पद। म अन्धहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउनेछु, तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अँध्यारोलाई उज्यालो र खाल्टा खुल्टी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु, म तिनीहरूलाई त्याग्ने छैन। आमेन। हुन्छ, वचन पढाइको लागि धन्यवाद छ भाइ सुरेशलाई। परमेश्वरलाई धन्यवाद होस्। र हामी यो खण्डबाट थाहा गर्न सक्दछौँ कि यहाँनिर परमेश्वरले चाहिँ हाम्रो जीवनमा जुन कुराहरू गर्न गइराख्नु भएको छ, हामी निराशा हताशा हुन आवश्यक छैन भन्ने कुरो चाहिँ यहाँ थाहा गर्न सक्दछौँ। हेर्नुहोस् त, तिमीहरूले नजानेको बाटोमा म तिमीहरूलाई बाटो देखाउँदै लानेछु अनि तिनीहरूका अँध्यारोलाई उज्यालो र खाल्टा खुल्टी ठाउँलाई सम्म तुल्याउनेछु भनेर भन्नुभएको छ हैन। हामी कोभिड हुनुभन्दा अगाडि हामी जसरी जिउँथ्यौँ, जसरी संगति गर्थ्यौँ, जुन प्रकारले हामी व्यवहार गर्थ्यौँ, त्यो अनुसारको अहिले हामीले गर्न पाइरहेका छैनौँ। र हामीलाई मण्डली परिवारलाई हामी सबैजना जवान बालबालिका दाजुभाइ दिदीबहिनीहरू बाबा आमाहरू हामी सबैजना चाहिँ पहिला जसरी सोचिरहेका थियौँ, जसरी विचार गरेका थियौँ, त्यो अनुसारको चाहिँ अहिले छैन। हामीले धेरै कुराहरू परिवर्तन गर्नु परेको छ। हामी आफैले हाम्रो परिवारमा मण्डलीमा त्यो कुराहरू परिवर्तन गर्न परेको छ। तर त्यस्तो अवस्थामा भए तापनि परमेश्वरको वचनमा बताएको कुरा चाहिँ हामीले थाहा गर्न सक्दछौँ। हामीलाई थाहा छैन भोलि कस्तो अवस्था आउँछ, तर परमेश्वरलाई चाहिँ थाहा छ। आमेन। परमेश्वरलाई थाहा छ कि हाम्रो निम्ति भलाइ नै असलै हुन्छ। यहाँ अँध्यारोलाई चाहिँ उज्यालो तुल्याउने कुरा बताउनु भएको छ हैन। सम्म तुल्याउने, खाल्टा खुल्टीहरूलाई सम्म पार्ने कुराहरू छ। अनि त्यस कारणले गर्दाखेरि अहिले यो अवस्थामा मण्डली परिवार जुन अवस्थाबाट गुज्रेर गएका छौँ, हामी मात्रै होइन, सारा विश्व नै, तर परमेश्वरको वचनले भनिरहेको छ कि परमेश्वर हामीसँग हुनुहुन्छ र हामीलाई असल मार्गमा डोर्याउँदै जानुहुँदैछ। परमेश्वरको यहाँनिर परमेश्वरको बाटोमा हैन, परमेश्वरको बाटोमा हिँड्न चाहिँ सजिलो छैन, तर परमेश्वर महान हुनुहुन्छ। परमेश्वरका कुराहरू चाहिँ महान छ। र यस कारणले गर्दाखेरि हिब्रूको हामी 11 को 24 देखि 26 सम्म पनि पढौँ हामी, त्यहाँबाट अनि हामी अगाडि बढ्नेछौँ। कसैले पाउनु भने अनम्युट गरेर बोल्न सक्नुहुन्छ है।
यहाँ ठिक छ, म पढ्छु है। यहाँ यसरी लेखेको छ, हिब्रू 11:24-26 पढ्नेछु म। जवान भए पनि विश्वासद्वारा मूसाले फारोको छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग भन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। आमेन। यहाँनिर हामी बुझ्न सक्दछौँ कि अवस्था गाह्रो छ, अप्ठ्यारो छ। हामीलाई जिउनलाई 8-9 महिना भन्दा अगाडि जसरी हामी जिरहेको थियौँ त्योभन्दा हामी बेग्लै प्रकारले जिउनु पर्ने अवस्था आएको छ है। बेग्लै प्रकारले जिउनु पर्ने अवस्था आएको छ। यो खण्डबाट हामीले बुझ्न सक्दछौँ है। मूसाले दुईटा कुरालाई चाहिँ त्याग्नु पर्ने अवस्था आएको हामी देख्न सक्दछौँ। एउटा आरामको कुरा छ, अर्को चाहिँ सुरक्षाका कुरा। आराम र सुरक्षाका कुरालाई चाहिँ मूसाले त्याग्नु पर्ने कुरा बताएको छ है। यहाँनिर भनेको छ, जवान भए पनि विश्वासद्वारा परमेश्वरले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। आमेन। इनामतिर लगाएका थिए। हामीले थाहा गर्न सक्दछौँ मूसाले परमेश्वरको बाटोमा हिँड्न र उहाँले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नको लागि चाहिँ दुईटा कुराले गरेका थिए। एउटा आरामलाई त्याग्नु पर्ने अवस्था थियो। हामीले त्यहाँ बाइबलमा पढ्यौँ भने थाहा गर्न सक्दछौँ तपाईको प्रगतिको लागि कठिनता भन्दा सजिलोपनमा चाहिँ खराब त्यहाँ भएको कुरा त्यहाँ देखाएको छ। दरबारमा 40 वर्ष बिताएको मूसाले अरु 40 वर्ष उजाड स्थानमा भेडाहरू चराउँदै रहेका थिए। यत्रुकी छोरीलाई विवाह गरेर तिनका बुबाको काम सम्हालेर सानो आराम शैली जीवन बिताइरहेका थिए। तर ती सब छोडेर राजा फारो कहाँ सामना गर्नको लागि जहाँ फर्किजानु पर्ने थियो। मूसालाई कति गाह्रो भयो होला। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि तपाईको जीवनको निम्ति परमेश्वरको योजनाले तपाईलाई आशिष र इनाम दिनेछ, तर त्यो सजिलो कुरा चाहिँ पक्कै होइन। अहिलेको वर्तमान अवस्थामा हामीलाई पनि धेरै कुराहरूबाट हामी त्याग्नु पर्ने, छोड्नु पर्ने, वञ्चित हुने कुराहरू आएको छ। त्यो बेलामा आराम मूसाले आरामको जीवन बिताइरहेको थियो, तर परमेश्वरले मूसालाई आज्ञा गर्नुभयो कि तिमीले ती सबै आरामका कुराहरू चाहिँ छोडेर मेरो आज्ञा पालन गर भनेर चाहिँ बोलाउनु भयो। अनि दोस्रो सुरक्षाका कुरालाई बताएको छ है। परमेश्वरले मूसालाई बोलाउनु हुँदा मूसासँग धेरै शंका र प्रश्नहरू थिए, किनकि उनी जानुपर्ने ठाउँहरू चाहिँ एकदमै असुरक्षित थियो। फारो कहाँ गएर इजरायली परमेश्वरका जनहरूलाई फर्काएर ल्याउनु पर्ने थियो। अनि त्यसले गर्दाखेरि आरामको कुरा र सुरक्षाको कुरा चाहिँ मूसाले त्याग्नु पर्ने अवस्था आएको थियो। हामीले प्रस्थानको पुस्तक
3 अध्यायको 13 पद पढ्यौँ भने त्यहाँनिर हामीले बुझ्न सक्दछौँ। त्यहाँनिर बताएको छ, म पढ्दिरहेछु। यहाँ उनले भनेको कुरा चाहिँ जब परमेश्वरले आज्ञा गर्नुभयो, उहाँलाई बोलाउनु भयो सेवकाईको लागि, त्यो बेलामा चाहिँ मूसाले परमेश्वरलाई भन्दछन् है, भन्दछन् म को हुँ र, है म को हुँ र, मलाई नै किन तपाईले यो जिम्मेवारी दिँदै हुनुहुन्छ, यो सेवामा तपाईले बोलाउँदै हुनुहुन्छ, म को हुँ र। यहाँ पढ्यौँ भने थाहा गर्न सक्दछौँ। मूसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इस्राएली कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोध्यो भने मैले तिनीहरूलाई के भन्ने है। अनि 14 पदमा यसो भनिएको छ, म को हुँ र है। 14 पदमा यहाँ भनिएको छ, म को हुँ र। तब परमेश्वरले मूसालाई भन्नुभयो, म को हुँ, म हुँ जो म हुँ। परमेश्वरले चाहिँ भन्नुभयो, म जो हुँ, म हुँ जो म हुँ है। परमेश्वरले चाहिँ त्यसरी भन्नुभएको कुरा हामी थाहा गर्न सक्दछौँ। अनि त्यसरी फेरि अर्को खण्डमा चाहिँ मूसाले फेरि अझै प्रश्न गरिरहेका छन्। हामीले 3 कुरालाई हेर्यौँ, हामीले है, तिनको हुँ र भनेर भनेको छ। अनि 3 को 13 मा चाहिँ मैले तिनीहरूलाई के भन्ने, एउटा म को हुँ र, अर्को चाहिँ मैले तिनीहरूलाई के भन्ने, दोस्रोमा चाहिँ है तिनीहरूलाई के भन्ने भनेर भनेको छ। अनि त्यसरी नै तेस्रोमा चाहिँ यदि तिनीहरूले मलाई पत्याएनन् भने है, 4 को 1 मा त्यहाँ लेखेको छ, मूसाले भने यदि तिनीहरूले मलाई पत्याएनन् भने मेरा कुरा नसुनी परमप्रभु पिता पर्नको होइन भन्ने है। म जानु त जानु, तपाईको बारेमा बताउने, तर उनीहरूले चाहिँ पत्याएनन् भने चाहिँ मैले के गर्ने भनेर चाहिँ मूसाले परमेश्वरसँग कुराकानी गरेको कुरा, हामी जवाब दिएको कुरा हामी थाहा गर्न सक्दछौँ। र त्यसरी नै अनि अर्को कुरा उसले बहाना एक्सक्युज गरेको छ, त जा उनीहरूले सुन्छ भनेर परमेश्वरले भन्नुभएको छ, तर मूसा जान अझै चाहँदैन, अझै जान चाहँदैन, उसले इच्छा गर्दैन। अनि 4 को 10 मा के भनेको छ भनेदेखि, त्यसपछि मूसाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उति सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। हेर्नु त, तिमीलाई भने उसले, तिमीले चाहिँ अब इस्राएलीहरूलाई दासत्वको बन्धनबाट निकाल्नको लागि मैले तिमीलाई चुनेको छु, तिमी जानुपर्छ भन्दाखेरि उसले भनेको मैले यो कुरा कसरी गर्न सक्छु, म को हुँ र भनेर भनेका छन् भने पछि के कुरा गर्नु त मैले उनीहरूलाई भनेर दोस्रो प्रश्न गरेको छ। अनि तेस्रोमा चाहिँ मैले भन्नु त भन्छु, तर तिनीहरूले पत्याएनन् भने, उनीहरूले विश्वास गरेनन् भने भनेर तेस्रोमा भनेको छ। अनि चौथोमा चाहिँ उसले के भन्छ भने अझै बहाना गर्छ, म बोल्नमा ढिलो छु, म भगभएको छु। यहाँ के भनेको छ भने किनकि म बोल्नमा र जिब्रो चलाउनमा म ढिलो छु। उसले चाहिँ बहाना बनाइरहेको छ, बहाना बनाइरहेको छ है, कि परमेश्वरले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी पुरा गर्न उसले चाहेको छैन है, चाहेको छैन। तर पछि गएर चाहिँ यी सबै कुरा परमेश्वरको कुरालाई चाहिँ महसुस गरेर ऊ आज्ञाकारी बन्छ, आज्ञाकारी बन्छ। अनि उसले
परमेश्वरको आज्ञा पालन गर्नलाई चाहे जेसुकै भए पनि म मूल्य चुकाउन चाहन्छु भनेर चाहिँ हिँड्दछ। उसले 40 वर्ष यहाँ बताएको छ हैन। 40 वर्षसम्म चाहिँ फारोको छोरा श्रीमतीको छोरा बन्न चाहेन। उसले चाहिँ त्यो ठाउँ चाहिँ छोडेर है यहाँनिर हामीले अघि नै पढिसकेका छौँ, हामीले हेरिसकेका छौँ कि त्यहाँनिर बताएको कुराबाट हामीले बुझ्न सक्दछौँ। हिब्रूको हामीले 11:24 देखि हामी हेर्न सक्दछौँ। जब जवान भएपछि विश्वासद्वारा परमेश्वरले फारोको छोरीका छोरा कहलान इन्कार गरे। जब परमेश्वरको त्यो दर्शनलाई उसले पक्रे, परमेश्वरको कुरालाई पालन गर्नलाई इच्छा गर्यो, तब उसले त्यो सुखसँग त्यो आनन्दको कुरालाई चाहिँ त्यागेर मरुभूमिमा 40 वर्षको समयसम्म त्यहाँ भेडा चराउने कुराहरूमा ऊ लाग्दछ। त्यहाँ पनि उसलाई केही आराम हुन्छ। राजघरानामा जस्तो दरबारमा जस्तो उसको जीवनशैली नभए पनि भेडा गोठालो भएर एउटा पारिवारिक दाम्पत्य जीवन बिताइरहेको एउटा सानो आरामको समय उसले बिताइरहेको हुन्छ। तर त्यहाँबाट पनि परमेश्वरले हामीबाट यो आरामबाट निस्किनु पर्छ त। अब त फारोसँग गएर सामना गर्नुपर्छ। फेरि जुन ठाउँबाट भागेको थियो त्यो ठाउँमा चाहिँ जाऊ भनेर चाहिँ परमेश्वरले उसलाई भन्दाखेरि फेरि फर्किनु चाहन्ने कुरा होइन है, चाहन्ने कुरा होइन। यहाँनिर बताएको छ मिश्रको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इमानतिर लगाएका थिए। त्यो मोज मजा आनन्द खुसी रमाहटका कुराहरूलाई उसले त्यागेर यहाँ बताएको छ है, ख्रीष्टको निम्ति चाहिँ निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। आज तपाईँ र म मण्डली परिवार हामीले पनि ख्रीष्ट प्रभुको निम्ति जिउनु चाहिँ ठुलो कुरो। हामीलाई अफरहरू धेरै आउन सक्छ है, हामीलाई अवसरहरू धेरै आउन सक्दछ, तर त्यो कुराले त्यो अफर त्यो अवसरले चाहिँ परमेश्वरको महिमा हुन्छ कि हुँदैन भन्ने कुरो आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा छ। हामीले थाहा गर्नुपर्ने कुरा छ मण्डली परिवारले कि साँच्चै नै मूसाले आफ्नो आनन्द जीवनलाई त्यागेर ख्रीष्टसँगै निन्दित हुने जीवन जिउनलाई उसले छाने चुने हो। सुरुमा उसले चाहिँ धेरै अड्को परमेश्वरसँग चाहिँ अड्को राखेको थियो। म को हुँ र मेरो कुरा पत्याएनन् भने के गर्ने, अनि त्यस पछाडि म बोल्ने पनि आउँदैन, मलाई भगभगै म बोलिछु, कसले मेरो आवाजलाई सुन्छ होला, विभिन्न बहाना ऊ चाहिँ आफ्नो अयोग्यताका कुराहरू चाहिँ परमेश्वरमा जाहेर गरिरहेको कुरा हामी पाउँदछौँ। तर जब परमेश्वरको उपस्थितिमा उसले त्यो उसको जीवनमा आमूल परिवर्तन आउँदछ, त्यस पछाडि अब म जान्छु, मेरो सुखको समयहरू कम्फर्ट जोनहरू आरामका समयहरू म अब यहाँबाट निस्किन्छु भनेर चाहिँ ऊ निस्किन्दछ। त्यति मात्रै होइन, जोखिमपूर्ण यात्राको कुराहरू असुरक्षित यात्राको लागि पनि म अब लागि पर्छु, चाहे जेसुकै होस्, म मरे पनि बाँचे पनि म परमेश्वरको महिमाको लागि अब हिँडे भनेर अगाडि बढ्दछ। उसले त्यो गरेको कारणले गर्दाखेरि दासत्वमा बाँधेका मानिसहरूलाई परमेश्वरमा डोर्याउनलाई एउटा सामर्थ्यवान बन्न सके। आज तपाईँ र मैले पनि हामीले सधैँ नै आराममय जीवन कम्फर्ट जोनमा भन्छ नि, आराममय जीवनलाई चाहिँ हामीले त्यागेर हामी हार्डसिप कठोर परिश्रम गर्ने, हामी ख्रीष्टको लागि मरिमेट्ने विश्वासी परिवारहरू भएको परमेश्वर चाहनुहुन्छ हो। हामीले 8-9 महिना अगाडि जसरी जीवन बिताउँथ्यौँ त्यो अनुसारको जीवन बिताउन सक्दैनौँ। हामीले मण्डलीमा सबैजना भेला भएर परमेश्वरलाई प्रशंसा आराधना जयकार गराउने तर समय आउँछ, हामी धैर्य धारण जब रहन्छौँ फेरि फर्किने समय आउँछ अनि प्रभुको महिमाको काम हामी गर्नेछौँ। तर हामीलाई अहिले उदाहरण स्थानमा जस्तै हामीलाई परमेश्वरले धेरै कुराहरू सिकाउँदै हुन्छ मण्डली परिवारलाई कि हामी ती कुराहरूमा साँच्चै नै प्रभुको गहिराइमा, प्रभुको उपस्थितिमा, प्रभुको
महिमाको लागि जिरहेका छौँ या त प्रार्थना सङ्गति बाइबल अध्ययन गर्ने कतिवटा कुराहरूमा हामी फेरि पनि चुकिरहेका छौँ। त्यो कुरालाई चाहिँ मण्डली परिवारले एकदमै ख्याल गर्ने समय आएको छ है। परमेश्वर हाम्रो चाहिँ परमप्रभु परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। हामीलाई निर्धारण गर्नुहुन्छ त्यो असलै हुनेछ। यिर्मिया 29:11 मा भनेको कुरालाई हामीले थाहा गर्न सक्दछौँ है। यिर्मिया 29:11 मा बोलेको कुरालाई हामीले बुझ्न सक्दछौँ। यसरी रहेको छ, किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। परमेश्वरले तपाईलाई र मलाई आज केही समय केही अवधिको लागि मण्डलीमा हामी सबैजना भेला भएर संगति गर्न नपाए पनि जुम मार्फत हामी संगति गरिरहेका छौँ। तर हाम्रो आत्मिक जीवन चाहिँ कस्तो प्रकारको हुनुपर्छ भन्ने कुरा परमेश्वरको वचनबाट हामीले थाहा गर्न सक्दछौँ। परमेश्वरको वचनबाट थाहा गर्न सक्दछौँ। साँच्चै नै हामी कसैले के भन्न आँट्नु भएको हो र त्यसले गर्दाखेरि हामी मूसाको जीवनबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्दछौँ। उसले आफ्नो आरामदायी जीवनलाई त्यागेर दुःख र कष्ट सामना गर्नको निम्ति अगाडि बढेको कुरा हामी थाहा गर्न सक्दछौँ। आज तपाईँ र मैले पनि सोचेको विचार गरेको हामीले इच्छाएको कुराहरू हाम्रो जीवनमा पुरा भइरहेको छैन। 9 महिना अगाडि हामीले जुन प्लान राखेका थियौँ, हाम्रो मण्डलीको प्लान, हाम्रो परिवारको प्लान, हाम्रो आफ्नो व्यक्तिगत जीवनको प्लान हामीले राखेका थियौँ, तर त्यो सबै कुरा चाहिँ परिवर्तन हुन गएको छ। हामीले राखेको शेड्युलहरू, हामीले राखेको त्यो नियमहरू, हामीले राखेका ती सबै योजनाहरू चाहिँ अब अधुरा, अब अर्कै प्रकारले हामीले गर्नुपर्ने अवस्था आएको छ। र परमेश्वरले यी दिनहरूमा हामीलाई सिकाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। हामीले साँच्चै नै परमेश्वरको आवाजलाई, परमेश्वरको आज्ञालाई पालन गर्नु चाहिँ मण्डली परिवारले त्यो गर्छौँ भने बुद्धिमत्ता हुनेछ। भनेको कुरालाई हामीले मन गर्न पर्नेछ र व्यवहारिक स्वीकार गरेर अगाडि बढ्नु परेको छ। तिमीहरूले नजानेको बाटोमा म तिमीहरूलाई बाटो देखाउँदै लानेछु अनि तिमीहरूका अँध्यारोलाई उज्यालो र खाल्टाखुल्टी ठाउँलाई सम्म तुल्याउनेछु, बनाउनेछु भन्नुभएको छ है। आज हामी हताश निराश हुन आवश्यक छैन। हामी मण्डली परिवार जहाँ छौँ हामी परमेश्वरको सुरक्षामा छौँ। प्रभुलाई धन्यवाद होस्, हामीलाई यो जुमको माध्यमबाट हामीलाई जोडिने मौका पाइरहेको छौँ। हो, हामी कतिजनाले शरीरमा भेट्न पाएका छैनौँ, हामी कति दुखित चिन्तित पनि छौँ। कहिले भेट्ने होला, कहिले हामी यसरी फेरि पनि सँगै सङ्गति गर्ने होला भन्ने खालको विचारहरू हामीमा नआएको होइन, हामीमा आइरहेको छ। तर हामी अघि हामीले सूचना सुने झैँ हामीले धैर्य धारण गरौँ। परमेश्वरले फेरि पनि बाटो खोल्नुहुन्छ अनि फेरि फर्केर हामीले हैन फारोसँग सामना गर्ने, दुष्टतालाई सामना गरेर विजय क्रिस्टको जीवन प्रज्वलित गर्ने कामहरूमा हामी मण्डली पर अगाडि बढ्नेछौँ अनि बढ्नु पर्नेछ। मैले अस्ति भर्खरै बिहिबार पनि प्रभुलाई धन्यवाद होस्, एबेनेजर चर्च उता पदमपोखरी हेटौडाको पास्टर पूर्ण तामाङले ज्यूले चाहिँ मलाई अनुरोध गर्नुभयो त्यहाँनिर वचन बोल्नको लागि। राति 7:45 देखि 9 बजेको समय दिनुभएको थियो अनि एकदमै आशीषमा समय। प्रभुलाई धन्यवाद होस्। त्यहाँनिर धेरै विश्वासीहरू जोडिनु भएको थियो उहाँहरूको। अनि त्यहाँनिर हाम्रो साक्षी यहाँ मण्डलीमा हामीले कसरी सेवकाई गरिरहेको छौँ अनि प्रभुको कामहरू कसरी भइरहेको छ भन्ने कुराहरूमा अनि वचनको आधारमा मैले जसरी प्रचार गरिरहेको थिएँ, त्यहाँ धेरैजना पछि
वचनको सेवकाई सकेपछि चाहिँ अरूले बोल्नुभयो, उहाँहरू एकदमै उत्साहित हुनुभयो र एकदमै धन्यवाद दिनुभयो। अनि उत्साहित भएको कुराहरू गुरुबाले त्यहाँ भन्नुभएको थियो र अन्तिममा धन्यवाद दिनुभएको थियो। र अनि मैले त्यही भने अहिले यो समयमा टेक्नोलोजी प्रभुले दिनुभएको छ। हामी मण्डलीका परिवारहरू पनि हामी जो हुन्छौँ, कतिजना चाहिँ भएका हुँदैनौँ, उहाँहरूलाई चाहिँ हामीले भेटेर टेक्नोलोजीमा नभएका पहुँच नपुगेकाहरूलाई भेट्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने कुराहरू हामी गरिरहेको छौँ। त्यसरी नै हुनेहरू त हामी भर्चुअल यसरी मिटिङमा हामी सहभागी हुन्छौँ र भएका छौँ। र आज त्यही कोरोनाको कारणले गर्दाखेरि अब तपाईँहरूको मण्डलीमा आएर प्रचार गर्न म सक्ने थिइनँ, तर प्रभुले चाहिँ यो अवसर दिनुभयो। अनि प्रभुलाई धन्यवाद होस्, हामी चाहिँ विश्वव्यापी मण्डली नै एउटै बनाउनु भएको छ भनेर चाहिँ मैले त्यहाँनिर कुरा गर्दाखेरि एकदमै खुसी हुनुभएको थियो है। प्रभुलाई धन्यवाद होस्। यो महामारी आउनु पनि असल खराब दुइटै छ हैन। टाढा टाढाकाहरू अहिले हामीसँग पनि कति विदेशमा हुनेहरू मण्डलीको सङ्गतिमा यो जुम मार्फत चाहिँ हामी जोडिन सकेका छौँ। त्यो एउटा फाइदाको कुरा भएको छ भने अर्को चाहिँ यी नजिकैका भएकाहरू पनि हामीले समेट्न सकिरहेको छैन हैन। एउटा फाइदा पनि छ, बेफाइदा पनि छ, र जे होस् प्रभुको काम चाहिँ भइरहेको छ। प्रभुलाई धन्यवाद होस् है, प्रभुलाई धन्यवाद होस्। र आज हामीले यही कुरालाई ख्याल गरौँ। प्रभुको वचन अनुसार हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ कि हाम्रो कम्फर्ट जोन, आरामदायी जीवनबाट चाहिँ हामी निस्किनु पर्छ प्रभुलाई महिमा दिनको लागि। चाहे त्यहाँ मूल्य चुकाउनु पर्ने अवस्था आए पनि हामीले मूल्य चुकाउन हामी तयार हुनुपर्छ। अनि म सक्दिनँ, म जान्दिनँ, म कमजोर छु भनेर हामीले भन्न आवश्यक छैन। परमेश्वरले नै हामीलाई तयारी गर्नुहुनेछ है। तर प्रभुले के भन्न चाहनु भएको छ, के गर्न दिन चाहनु भएको छ, के चाहिँ हामीले आज्ञाकारी भएर बन्नुपर्ने कुरा छ, त्यो चाहिँ हामीले गर्न आवश्यक छ। र यदि हामी गर्छौँ भने अनि भविष्य हाम्रो एकदमै असल छ। भविष्य हाम्रो अति नै असल छ है। त्यसले गर्दाखेरि सुरक्षाका कुराहरू हैन र आरामदायी जीवनका कुराहरूबाट हामी माथि निस्कन पर्दछ हैन। अनि यो समयमा प्रभुलाई धन्यवाद होस्। कतिजनाले जोखिम समय लिएर पनि बेला बेलामा भेटघाट गर्ने, सङ्गति गर्ने कुराहरू गरेका छौँ। छोटो छोटो थोरै थोरै सामाजिक दूरी कायम गरेर हैन, मास्क लाउने, सेनिटाइजर गर्ने कुराहरू हामीले गरेर त्यो कुराहरू गरिरहेका छौँ। प्रभुलाई धन्यवाद होस्। अनि यी सबै कुराबाट परमेश्वरले आफ्नो महिमा लिइराख्नु भएको छ। आमेन। र आजको वचनको खण्डबाट म यही भन्न चाहन्छु, जसरी मूसाले चाहिँ आफ्नो राजकीय जीवन त्यागे अनि मरुभूमिको जीवनमा उसले धेरै कुराहरू सिक्यो। परमेश्वरको सेवा काई कसरी गर्नुपर्छ, दुःख कष्ट सङ्कष्टमा, भोक प्यास अनिन्द्रतामा उसले चाहिँ एउटा गोठालोपनको कुराहरूलाई महसुस गर्ने मौका पायो। मानिसलाई लिड गर्नुपर्ने थियो, इजरायलीहरूलाई मिस्रबाट बाहिर निकाल्नु पर्ने थियो, त्यहाँ धेरै मानिसहरूलाई चाहिँ प्रभुको राज्यमा डोर्याउनु पर्ने थियो। त्यस कारणले गर्दाखेरि उसले राजकीय जीवनलाई त्यागेर एउटा मरुभूमिमा गोठालोको रूपमा, भोक प्यास अनिन्द्राका रूपमा भेडा बाख्रालाई चराउने कामहरूबाट तालिम लियो। अनि त्यस पछाडि जब ऊ परिपक्वतामा आयो अनि परमेश्वरलाई थाहा भयो कि अब यो व्यक्तिले चाहिँ मेरो काम गर्न सक्छ। अनि त्यसै कारणले गर्दाखेरि उसलाई भन्दाखेरि ऊ आफ्नो यथार्थका कुराहरू बताउँदछ। म को हुँ र मलाई किन छान्नुहुन्छ, अनि मैले बोलेँ भने उनीहरूले मलाई पत्याउँदैनन् होला। अनि त्यहाँ धेरै कुराहरू गर्दछन्। म आफै भगभगै छु, म बोल्न सक्दिनँ, कसरी म लिड गर्न सक्छु, अगुवाई गर्न सक्छु, गाइड गर्न सक्छु भनेर चाहिँ उसले भन्दछ। तर परमेश्वरले जब उसको जीवनलाई परिवर्तन गर्नुभयो अनि ती सबै कुराबाट परमेश्वरले आफ्नो महिमा मूसाको जीवनबाट गर्नुभयो। आज तपाईँ र मैले पनि प्रभुको आज्ञाकारिताको जीवन जिउँछौँ भने हामीलाई परमेश्वरले उचाल्नुहुन्छ अनि हामीद्वारा धेरै मानिसहरूले प्रभुलाई चिन्न सक्नेछन्, धेरै मानिसहरूले प्रभुलाई महिमा तुल्याउनेछन्। अनि यस कारणले गर्दाखेरि आजको सन्देशबाट हामीले यही कुरो याद गरौँ कि साँच्चै नै हामीले पनि हाम्रो आरामदायी जीवनबाट हामी
निस्किन पर्छ। अनि हामीले असुरक्षित अवस्थामा पनि हामी परमेश्वरको महिमाको निम्ति अगाडि बढ्छौँ भने परमेश्वरले सुरक्षा दिनुहुन्छ अनि आरामदायी जीवन पनि फर्काउनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हामी आँखा चिम्लिनेछौँ, प्रार्थना गर्नेछौँ। कोही बाहिरबाट जोडिनु भएको छैन गुरुबाहरू? छैन, कोही आउनु भएको छैन। अन्तिम प्रार्थना पनि तपाईँले नै गरिदिनु भएको छ। त्यसो भने हामी सबैजना मिलेर प्रार्थना गरौँ है। अन्तिममा म प्रार्थना गर्नेछु र प्रार्थनाको विषय कसैको केही छ भने भन्नुहोस् अनि हामी प्रार्थना गरौँ। छैन कि छ? हुन्छ सबैजनालाई प्रार्थनाको विषय खासै त्यस्तो त होइन। नम्रताको चाहिँ भोलिदेखि कलेज लाग्ने भनिरहेछ बिहानदेखि। अब यो कोरोनाको संक्रमण त यथावतै छ। अब कलेजले चाहिँ ग्रुप ए र ग्रुप बी बनाएर चाहिँ क्लास लिने भनेर भनेको छ भनेर चाहिँ सूचना दिएको रहेछ। अनि अब अहिले गाडी चल्ने पनि अब नम्बर बिजोड नम्बर र नम्बर जोडी नम्बर भनेर चाहिँ गरिरहेछ। अनि त्यही भएर जोडी नम्बर हुनेलाई चाहिँ अब त्यही जोड गतेमा, बिजोडी हुने चाहिँ बिजोड गतेमा चाहिँ बोलाउने होला। सायद ए र बी छुट्याएको रहेछ। अब गएर अब काम गर्दाखेरि चाहिँ साथीहरूसँग हेलमेल अब सिकाउने, ग्रुपमा बस्नुपर्ने, डिस्कस गर्नुपर्ने त्यो हुनसक्छ। अनि त्यही भएर त्यो अब कोरोनाको जुन ऊ छ त्यसबाट चाहिँ परमेश्वरले सुरक्षा दिनुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। अलिकति त्यो कुराको चाहिँ अब त्यही अब हामीले जतिसुकै अब सचेत हुँदै पनि अब त्यो कुराले चाहिँ हामीले अब पछ्याइरहेकै हुन्छ। त्यसकै निम्ति प्रार्थना गरिदिनु होला, पूर्ण रूपमा सुरक्षा दिनुभएको होस् भनेर। हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, हामी प्रार्थना गरौँ। अब हामी सबैजना मिलेर प्रार्थना गरौँ है। हुन्छ हुन्छ, सबैजनाले अनम्युट गरेर प्रार्थना गर्न सक्नुहुन्छ अनि अन्तिममा म प्रार्थना गर्छु है। हुन्छ, हालेलुया हालेलुया पवित्र हालेलुया हालेलुया हालेलुया। महान जीवितहरू परमेश्वर बुवामा धन्यवाद चढाउँछु तपाईँको समयको लागि। परमेश्वर अचम्मका परमेश्वर, उदयका परमेश्वर, बिहानदेखि तपाईँको सुरक्षा सबैको उपस्थिति राख्नु भएको आशीर्वाद समातिनु आदरमा हामीलाई उचाल्नु भयो, डोर्नु भयो प्रभु। हामीले तपाईँलाई महिमा दिन सक्छौँ पिता, धन्यवाद छ प्रभु। पृथ्वीले वचन गरेर तपाईँलाई हामीलाई नयाँ नयाँ कुराहरू तपाईँले दिनुभयो प्रभु। धन्यवाद छ तपाईँको दासहरूलाई अभिषेक गर्नुहोस्। अझ पनि तपाईँको साँच्चै वचनद्वारा अनि मण्डलीलाई बुझाउन सक्ने मण्डलीका सबै बिरामीहरूलाई बाबा भएका सबैलाई प्रयासहरू हुँदैछ। विश्वभरि धन्यवाद छ प्रभु। यो दिनको लागि विश्राम दिनको निम्ति तपाईँको वचनको निम्ति हामी धन्यवाद चढाउँछौँ। साँच्चै धन्यवाद छ साँच्चै तपाईँको निम्ति, प्रभुको निम्ति सजिलो अवस्थाबाट ज्ञान बुद्धि दिनुभएको दिनको लागि